फेवा टेलिभिजन मार्फत तेस्रो संस्करणको शरणकोट महोत्सव 2074 विशेष कार्यक्रम हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गरिरहँदा हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र प्रगतिको पथमा लम्किरहन् पाइलाहरू, हाम्रो यात्रा युगौँ युग भइरहोस्। जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछन् त्यति बेलासम्म फेवा टेलिभिजनप्रतिको यहाँको माया र तपाईँ हाम्रो सहयात्रा भइरहनेछ। के बालक, के वृद्ध, के युवा, के तन्देरी, कसको मन नछोला सुमधुर सङ्गीतका धुनहरूले यति बेला शरणकोट सङ्गीतमय र दर्शकमय बनिरहँदाखेरि स्थानीय तथा राष्ट्रिय कलाकारको कला प्रस्तुति जमिरहेको छ र शरणकोटवासी सँगसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउँदै गर्दाखेरि विभिन्न व्यक्ति र विभिन्न विषयसँग हामी कुराकानी गर्ने गर्छौँ। र एकजना व्यक्ति आज हामीसँग त्यस्तो हुनुहुन्छ जो राष्ट्रको कलाकार, करिब करिब 13,000 गीतमा आफ्नो आवाज दिइसक्नुभएका उनी गायक, उनी स्रष्टा राजु परियार मसँग हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। अहिले राजु परियार केमा व्यस्त हुनुहुन्छ? पहिलाको राजु परियार, अहिलेको राजु परियार के फरक छ? पहिलाको राजु परियार, अहिलेको राजु परियारमा फरक केही पनि छैन। राजु परियार राजु परियार भइरहन्छ। केमा व्यस्त हुनुहुन्छ? अहिले म गीत सङ्गीतमै हो, मेरो आजीवन कसम खाएर आएको क्षेत्र हो। सरस्वती माताले जे आशीर्वाद दिनुभएको छ त्यही थाहा पारि हिँडिरहेको छु त्यति। चट्ट कालो टोपीमा नेपालको झन्डा अङ्कित यो टोपी लाउनु भएको छ, शरणकोटमा आउनु भएको छ, शरणकोटवासीको माया पनि पक्कै पाउनु भएको छ होइन, सँगसँगै देशवासीको माया पाएको राजु परियार। पछिल्ला गीत सङ्गीतको विषयमा कुराकानी गरौँ न, के छ पछिल्लो कोसेली? सबै राम्रो छ, राम्रो भइरहेछ। नयाँ नयाँ प्रतिभाहरू धेरै आउनु भएको छ, त्यो यो खुसीको कुरा हो। अझै नयाँ प्रतिभाहरू थपियो भने झन् म खुसी हुन्छु। हामीलाई थाहा छ एक दिन हामीले यो संसार छोडेर जान्छौँ, म पनि जानेछु, तपाईँ पनि जानुहुनेछ। यद्यपि तपाईँका कालजयी गीतहरू बाँचिरहेका छन् र बाँचिरहनेछन् मैले सम्झिन चाहेँ, यो खोलीको पानीकै नखानु मैले छोएको छु लगायत, समयले मागेको गीत थियो, एउटा सामाजिक परिवेशलाई समेटेर चाहिँ बनाएको गीत थिएँ। हाम्रो बिबी अण्डकी दाई लगायत हाम्रो जति पनि साथीहरू थियौँ, टिमवर्क थियौँ हामी, त्यो राम्रो गीत बनेको थियो, एकदम याद आउँछ त्यो गीतको चाहिँ। हजुरलाई विजयादशमी 2074 सालको शुभकामना भनिरहँदा अब दसैँको सन्दर्भ पनि छ होइन, लाखौँ दर्शक स्वदेश तथा विदेशमा युट्युबमा पनि हामीलाई हेरिरहनु भएको छ होइन। राजु परियारसँग भेट हुँदै गर्दाखेरि राजु परियारको आवाजमा गीत नसुने त मनै मान्दैन। अवश्य म सुनाउन चाहन्छु दर्शकवृन्द दर्शन, शुभकामना दसैँको पनि तिहारको पनि सँगसँगै। यो गीत मेरो यसपालिको दसैँ तिहारको गीत चाहिँ विशेष तरिकाले आउँदैछ। मेरो आफ्नै छोरी रेजिना परियार त्यसमा चाहिँ मोडलिङ गरिछन् अनि बाबु पनि खेलिया छ। जे होस् तपाईँहरूको माया नै हो, तर यो एउटा गीत सुनाउन चाहन्छु यही गीत तपाईँहरूलाई आजको यही फेवा टेलिभिजनकोबाट चाहिँ मलाई फर्स्ट टाइम हो, फर्स्ट टाइम फेवा टेलिभिजनसँग गाउँदै हुनुहुन्छ, ओके प्लिज। यो मेरो चाहिँ सौभाग्य पनि हो, मेरो पनि हो। दसैँ आयो, दसैँ आयो, तिहार आइलायो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो, तिहार आइलायो, मखमली फुलले गाउँघरै बसायो। साइली मखमली फुलले गाउँघरै बसायो। धन्यवाद। यस्तो गीत तपाईँले बजारमा दिँदै हुनुहुन्छ यसपटकको दसैँमा होइन, र धेरै नेपालीहरू यति बेला विदेशमा हुनुहुन्छ, रोजगारको सिलसिलामा होस् वा त पढाइको सिलसिलामा, ठुला जहाजमा ठुला सपना देखेर पासपोर्ट खोल्तीमा च्यापेर विदेशी भूमिमा पुग्नु भएको छ, सस्तोमा महँगा पसिना पनि बेच्दै हुनुहुन्छ। राजु परियार एउटा राष्ट्रको कलाकार, स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई चाहिँ के भन्नुहुन्छ? आग्रह के गर्न चाहन्छु भने सकेभर मेरो युवा साथीहरू, जति पनि हाम्रो नेपाली युवा शक्तिहरू छन्, सकेभर विदेश नजानु होला, यहीँ कमाउनु, यहीँ रमाउनु, त्यति मात्र भन्न चाहन्छु। सर्टकट लोकसङ्गीतमा लागेर राजु परियारले लाखौँ लाख नेपालीको माया पायो होइन, र राजु परियार स्वयंले
यो देशलाई यो कला सङ्गीतलाई थुप्रो कुरा पनि दियो करिब 13,000 होइन त तर मैले यस्तो मैले मेरो देशको माटोको चाहिँ एउटा मूल्य तिर्ने प्रयास चाहिँ गरेको छु त वास्तवमा मैले मलाई देशलाई भन्दा पनि देशलाई मैले केही दिएको छैन देशलाई केही दिन बाँकी छ अझै बाँकी छ एउटा मेरो आफ्नो क्षेत्रबाट अहिले राम्रो राम्रो गीत सङ्गीतहरू दिन सकेँ भने त्यही नै यो म जन्मे यो धरतीमा जन्मेको चाहिँ एउटा महसुस हुन्छ जस्तो मलाई लाग्छ तपाईँका बहुत चर्चित गीतहरू थुप्रै छन् मेरो धितै मरेन मेरा दर्शकले पनि राजु परियारका अरू गीतहरू एक दुईवटा सुनाइदिए हुन्थ्यो सुन्न पाए हुन्थ्यो भन्ने सायद मनमनमा लिनुभएको छ होइन राजु सर मलाई अझै तपाईँका दुईवटा गीत सुन्न मन लाग्यो कुन कुन सुनाइदिनुहुन्छ गीत भन्दा पनि तपाईँसँग त गफै गर्न मन लाग्यो मलाई विशेष गरी हाम्रो श्रोत दर्शकहरूलाई एउटा म्यासेज दिने खालको चाहिँ गीत सङ्गीत दिन मन लागेको छ त्यो निकट भविष्यमै भनौँ ल अहिले चाहिँ तपाईँलाई यो दर्शनको बारेमा चाहिँ फेभरेट टेलिभिजनबाट नै मैले लन्च गरिसकेँ यसरी बुझ्नुहोस् ओके अन्त्यमा छुट्टा छुट्टै एउटा गीत चाहिँ तपाईँको तपाईँलाई दिलबाट खुसी लागेको यो खोलीको पानी कोही नखानु मैले छोएको छु गाइदिए पनि हुन्छ तपाईँको आफ्नै सिर्जना प्लिज मेरो आफ्नै सिर्जना भन्दा पनि मलाई मन परेको गीत त अब सबै छन् तर मन नपरेको गीत धेरै छन् मन परेको गीत थोरै छन् किनकि मेरो आफ्नै स्वर आफैलाई मन पर्दैन स्पष्ट भाषामा भन्नुपर्दा तपाईँहरूलाई म के अरे हाम्रो आदरणीय दाई बिनख्यातिको लय शब्द राजकुमार दाईको विशेष सहयोग शब्द चाहिँ राजकुमार दाईको त्यो चाहिँ पुरानो गीत यहाँहरूलाई याद दिलाउँछु मैले दिदी लक्ष्मी नेपानी मसँग हुनुहुन्थ्यो यो गाउने बेलामा सुनाउन चाहन्छु टिप्छु फुल डर छैन काँडाको तिम्रै हुँ म नसम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाटे मरिजम यही हो हस् राजु सर नेपाली गीत सङ्गीतलाई अझै धेरै कुराहरू दिनुहोला र हामीलाई महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण पहिलोपटक आम संसारमा आफ्नो दसैँको गीत सुनाइदिनु भएकोमा यसलाई धन्यवाद छ र फेरि पनि आउँदा जाँदा लाउँला पिरती फेवा टेलिभिजनले समय माग्दा यसै गरी दिनुहोला थ्याङ्क यू फेवा टेलिभिजनबाट मैले चाहिँ दसैँको गीत विशेष गरी चाहिँ यही टेलिभिजनबाट नै मैले लन्च गरेँ तपाईँले सुनिदिनु होला कमेन्ट गरिदिनु होला सबभन्दा पहिला मलाई माया भन्दा नि जति त्यो कमेन्ट हुन्छ त्यसले चाहिँ मलाई एउटा उचा थपिन्छ दर्शकवृन्द प्लिज माफ गर्नुहोला केही गल्ती बोलेँ कि Thank you.